हेलो हाय नमस्ते वेलकम ब्याक टु अनदर भिडियो र आज पनि हामी एउटा नयाँ र फरक भिडियोका साथमा तपाईहरुकै स्क्रिन अगाडि आइसकेको छौं र साथीहरु आज चाहिँ हामी चाहिँ विशेष गरी के कुरामा डिस्कस गर्न गइरहेको छौं भन्दाखेरि चाहिँ तपाईहरुको मोबाइल बैंकिङ चलाउनुहुन्छ साथसाथै मोबाइल बैंकिङमा चाहिँ हजुरहरुको आफ्नै डिजिटल वालेट है आई मिन आज चाहिँ हामी चाहिँ खल्तीको रेफरेन्समा आज हामी कुराकानी गर्न गइरहेको छौं त्यहाँ चाहिँ कसरी चाहिँ तपाईले चाहिँ लोड गर्न सक्नुहुन्छ ब्यालेन्स तपाईहरुको मेन ब्यालेन्सबाट अकाउन्टबाट चाहिँ तपाईहरु चाहिँ बैंकमा अथवा तपाईको चाहिँ सर्भिस सेन्टरमा नगइकिन यदि तपाईसँग चाहिँ मोबाइल बैंकिङ छ जुन कुनै तपाईले बैंकबाट मोबाइल बैंकिङ युज गरिराख्नु भएको छ अथवा तपाईसँग खल्ती वालेट छ भने चाहिँ सिम्पली एकदम 2-4 वटा स्टेपबाट हजुरकै मोबाइलको हातबाट है तपाईले चाहिँ यो प्रोसेस गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईहरुसँग चाहिँ हुनुपर्ने हुन्छ मोबाइल बैंकिङको अकाउन्ट हुनुपर्ने हुन्छ एप हुनुपर्ने हुन्छ यदि तपाई एन्ड्रोइड युजर हुनुहुन्छ भने तपाईले सिम्पली प्ले स्टोरमा पाउन सक्नुहुनेछ यदि तपाई चाहिँ आइफोन युजर हुनुहुन्छ भने चाहिँ तपाईले सिम्पली एप स्टोरमा गएर सिम्पली डाउनलोड गरेर तपाईले लगइन अकाउन्ट क्रिएट गरेर केवाइसी हरु डिफरेन्ट प्रोसेस गरेर चाहिँ तपाईले चाहिँ अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ यो दुईटा कुरा भइसकेपछि तपाईहरुलाई चाहिँ कुनै पनि गाह्रो हुँदैन अनि त्यसपछि तपाईले यो प्रोसेस गर्नको लागि चाहिँ कि तपाईसँग इन्टरनेट कनेक्टिभिटी हुनु पर्यो कि नभए डाटा हुनु पर्यो त्यो भइसकेपछि तपाईले चाहिँ सिम्पली कुनै बिना कुनै झन्झट बिना कुनै रुकावट तपाईले चाहिँ यो प्रोसेस गर्न सक्नुहुनेछ र साथीहरु यदि तपाईहरु हाम्रो यस युट्युब च्यानलमा पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस्तै भिडियो हेर्नको लागि यस युट्युब च्यानल सब्स्क्राइब गर्नु होला र पुरानो साथीहरु हुनुहुन्छ भने एक लाइक क्लिक गरेर अगाडि बढ्न सक्नुहुनेछ र ढिला नगरिकन चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ मेरो स्क्रिनमा देखाउन चाहन्छु कसरी चाहिँ मैले चाहिँ आफ्नो चाहिँ मोबाइल बैंकिङबाट चाहिँ डिजिटल वालेट खल्तीमा चाहिँ मैले पैसा लोड गरे ट्रान्सफर गरे भने त्यसको बारेमा स्टेप बाइ स्टेप यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुलाई नछुटाइकिन सो लेट्स गो टु आवर मोबाइल स्क्रिन हजुर तपाईहरुले खल्ती लोड गर्नलाई तपाई आफ्नो चाहिँ मोबाइल बैंकिङमा आउनु होला र मोबाइल बैंकिङ चाहिँ तपाईले चाहिँ कुनै पनि मोबाइल बैंकिङमा आएर तपाईले लगइन गर्नु होला र लगइन गरिसकेपछि तपाईलाई चाहिँ यस्तो खाले एउटा इन्टरफेस आउँछ तपाईले चाहिँ लोड वालेट भनेर सर्च गर्नु होला र लोड वालेटमा गएपछि तपाईले यहाँ देखिरहनु भएको छ ई-सेवा खल्ती आइएमपी है र तपाईले जुन कुनै वालेटमा पनि तपाईले लोड गर्न सक्नुहुन्छ म चाहिँ आज खल्तीमा लोड गर्न गइरहेको छु अमाउन्ट यहाँ टाइप गर्नु होला त्यसपछि तपाईको खल्ती आइडी चाहिँ तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ मैले पनि आफ्नो खल्ती आइडी यहाँ सेन्ड गर्न चाहेको खल्ती आइडीलाई म यहाँ टाइप गर्छु र खल्ती आइडी र अमाउन्ट सही तपाईले टाइप गरिसकेपछि पुनः एकचोटी चेक गर्नु होला त्यसपछि तपाईले चाहिँ यो चाहिँ कसलाई पठाएको हो अथवा तपाईले चाहिँ केही कुरा चाहिँ सम्झिन चाहनुहुन्छ भने यहाँ सेभ पेमेन्टमा तपाईले यहाँ चाहिँ एउटा रिमार्क्स लेख्नु होला तपाईले चाहिँ जे सजिलो हिसाबले भोलिका दिनमा सम्झिने योग्य हिसाबले त्यसपछि तपाईको अमाउन्ट खल्ती आइडी तपाईले पेमेन्ट नेम लेखिसकेपछि तपाईले यहाँ सबमिट गर्नुपर्ने हुन्छ र त्यसपछि फेरि तपाईले यहाँ देखाइरहेको हुन्छ यहाँ ट्रान्जेक्सन डिटेल भनेर अमाउन्ट खल्ती आइडी अकाउन्ट नम्बर र पेमेन्ट नेम भनेर यहाँ आएको छ हामीले रिमार्क्स राखेको चाहिँ यहाँ चाहिँ आउँछ सो त्यसपछि तपाईले यहाँ कन्फर्म गर्न सक्नुहुन्छ यदि तपाईको सबै कुरा डिटेलहरु ठीक छ तपाईले सेन्ड गर्न चाहेको अमाउन्ट खल्ती आइडी त्यसपछि तपाईको अकाउन्ट नम्बर त खासै केही पनि हुँदैन फरक मेन हेर्न पर्ने भनेको अमाउन्ट हेर्नु पर्यो खल्ती आइडी हेर्नु पर्यो त्यसपछि पेमेन्ट नेममा चाहिँ तपाईको चाहिँ रिमार्क्स हेर्नु पर्यो यति कुरा चाहिँ तपाईले चाहिँ ध्यान दिनु भयो भने चाहिँ तपाईहरुको चाहिँ खल्तीमा अथवा कुनै वालेटमा चाहिँ तपाईको चाहिँ आफूले थाहा नभएको अथवा चाहिँ रङ आइडीमा चाहिँ जाँदैन यसो कन्फर्म गर्नु होला र कन्फर्म गरिसकेपछि तपाईले यहाँ दिइरहेको हुन्छ ट्रान्जेक्सन पिन है तपाईको चाहिँ प्लिज इन्टर 4 डिजिट ट्रान्जेक्सन पिन टु प्रोसिड भनेको चाहिँ तपाईले चाहिँ 4 डिजिटको पिन कोड चाहिँ तपाईले यहाँ राख्न पर्ने हुन्छ जुन चाहिँ तपाईले चाहिँ मोबाइल बैंकिङ सुचारु गर्दाखेरि सुरुमा तपाईले राख्नु भएको छ म चाहिँ आफ्नो यहाँ 4 डिजिटको पिन राख्न चाहन्छु तपाईले आफ्नो चाहिँ 4 डिजिटको पिन राख्नु होला र 4 डिजिटको पिन राखिसकेपछि तपाईको चाहिँ ठीक छ कि छैन भनेर तपाईले हेर्नको लागि चाहिँ तपाईले यहाँपट्टि साइड भनेको आँखाको आइकनमा तपाईले एकचोटी प्रेस गर्नुभयो भने तपाईले त्यहाँ देखाउँछ मैले चाहिँ प्रेस गर्न चाहिन तपाईले चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ त्यसपछि तपाईको सबै कुरा ठीक छ भने यसलाई ओके गर्नु होला हजुर त्यसपछि तपाईले यो प्रोसेस गरिसकेपछि तपाईको यहाँ ट्रान्जेक्सन सक्सेसफुल भनेको छ टिक मार्क देखाउनु भएको छ त्यसपछि ट्रान्जेक्सन डिटेलको साइडमा पीडीएफमा तपाईले पीडीएफमा क्लिक गर्नुभयो भने तपाईको चाहिँ यो पीडीएफ फर्मेटमा आउँछ र सर एक्चुअली मैले लास्टमा तपाईलाई फेरि देखाउँछु त्यसपछि रेफरेन्स कोड यहाँ देखिरहनु भएको छ त्यसपछि डेट एन्ड टाइम त्यसपछि तपाईको च्यानल है कुन चाहिँ वेमा गएको हो पेमेन्ट एट्रिब्युट पनि रहेको छ कुन चाहिँ नम्बरमा तपाईले चाहिँ लोड गर्नु भएको है कुन चाहिँ आइडीमा तपाईले पठाउनु भएको त्यसपछि सर्भिस नेम खल्ती त्यसपछि अमाउन्ट यति त्यसपछि इन्टिएटर भनेर यति रहेको छ त्यसपछि तपाईले यहाँ पीडीएफमा सिम्पली क्लिक गर्नुभयो भने तपाईको चाहिँ ट्रान्जेक्सन पीडीएफमा बस्छ त्यसपछि तपाईले यहाँ चाहिँ ओपन पीडीएफ गर्नुभयो भने
यो चाहिँ तपाईले बिल अथवा तपाईले चाहिँ पठाएको रिसिप्ट चाहिँ यसरी तपाईले पाउन सक्नुहुन्छ र यसलाई चाहिँ सिम्पली आफ्नो चाहिँ कुनै पनि तपाईले सोशल साइट अथवा कसै इमेलमा तपाईले यसरी शेयर गर्न सक्नुहुन्छ अथवा स्क्रिनशट खिचेर कसैलाई पठाउन सक्नुहुनेछ र यसलाई म ब्याक गर्छु र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको चाहिँ यहाँ खल्तीबाट पनि एउटा मेसेज आउँछ फन्ड वर्थ 2000 हैज बीन लोडेड फ्रम मुक्तिनाथ विकास बैंक भनेर त्यति आएको छ त्यसपछि सिम्पली तपाईको चाहिँ यहाँ मुक्तिनाथ विकास बैंकबाट पनि गएको चाहिँ विथड्रन भनेर आएको छ यसै टाइममा यस्तो खाली तपाईलाई एउटा मेसेज आउँछ है म आफ्नो तपाईको बैंकबाट त्यसपछि तपाई यहाँ खल्तीमा हेर्न सक्नुहुन्छ तपाईको अमाउन्ट यहाँ तपाईले यसरी देख्न सक्नुहुन्छ तपाईको अपडेट भएको छ यदि तपाईको चाहिँ खल्तीमा ब्यालेन्स अपडेट भएको छैन भने तपाईले यहाँ सिम्पली साइडमा रहेको यो रिफ्रेश गर्न सक्नुहुन्छ। साथीहरु आजको यो भिडियोमा यति मात्रै आशा छ यो भिडियो हेरेर तपाईहरुले पनि बुझ्नु भयो जान्नु भयो कि कसरी तपाईले चाहिँ जुन कुनै मोबाइल बैंकिङबाट जुन कुनै बैंकको चाहिँ मोबाइल बैंकिङबाट आफ्नो चाहिँ डिजिटल वालेट खल्तीमा तपाईले पैसा लोड गर्न सक्नुहुनेछ भनेर है। यो भिडियो मन परेको छ भने एक लाइक गरिदिनु होला र यो भिडियो इन्फर्मेटिभ लागेको छ भने साथीहरुलाई पनि शेयर गरिदिनु होला र यस्तै अरु भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गर्नु होला र केही कुरा नबुझ्नु भएको छ केही कुरा तपाईलाई चाहिँ गाह्रो लागेको छ भने केही कुरा मैले त्रुटि गरेको छु जस्तो लागेको छ भने कमेन्ट सेक्सन ओपन छ त्यहाँ गएर सिधै तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र अर्को पनि यस्तै भिडियोका साथमा भेट्ने बाचा यस भिडियोबाट म सन्दीप लगायत मेरा समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ।